नमस्कार, डिजिटल युट्युब नेपालमा यहाँहरूलाई स्वागत छ। साथीहरू, फेरि आज पनि मोनिटाइज भइसकेको एउटा भिडियो लिएर आइसकेको छु। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले कङ्ग्रेचुलेसन भनेर यहाँ दिइसकेको छ। मिथिकल फोनिक्स यु आर नाउ अ युट्युब पार्टनर भनेर यहाँ चाहिँ नोटिफिकेसन दिइसकेको छ साथीहरू। पपअपमा मोनिटाइज भएको छ भर्खरै साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले लाइभ प्रुफ रेकर्डको लागि हामीले चाहिँ नि यो भिडियो रेकर्ड गर्दैछौँ है त साथीहरू। अब साथीहरू, अब जाउँ साथीहरू, हामी लेट गेट स्टार्टेड गर्छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि 24 घन्टा 48 घन्टा लगभग 48 घन्टा पछि चाहिँ हाम्रो फाइनल रिभ्यू आएर चाहिँ नि फाइनली च्यानल चाहिँ एप्रुभ भएको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो च्यानल चाहिँ हाम्रो साथीको रहेको छ। उहाँले चाहिँ मोनेटाइजेसन गर्नलाई दिएको हो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। र फाइनली पेड मोनेटाइजेसन हामीले चाहिँ नि यसरी चाहिँ नि मोनेटाइज गरिरहेका छौँ साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले गेट स्टार्ट देख्न सक्नुहुन्छ यहाँ, र यहाँ पनि गेट स्टार्ट देख्न सक्नुहुन्छ। अब यहाँ वाच पेज एड्स भनेको चाहिँ नि लङ भिडियो है, लङ भिडियोलाई चाहिँ हामीले यसमा गेट स्टार्ट गरेर मोनेटाइज गर्ने। सर्ट्स फिड एड्स भनेको सर्ट्स भिडियोलाई चाहिँ नि गेट स्टार्ट गर्ने अनि मोनेटाइजेसन गर्ने है साथीहरू। अब हामी तपाईँले यहाँबाट टर्न अन गर्न पनि सक्नुहुन्छ, यहीँबाट गेट स्टार्ट पनि गर्न सक्नुहुन्छ। अब हामी वाच पेज एड्समा टर्न अन गर्छौँ साथीहरू। अब यो टर्म्स एन्ड कन्डिसनलाई हामीले एक्सेप्ट गर्छौँ। एक्सेप्ट एन्ड नेक्स्ट। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, लाइभ प्रुफ 48 घन्टाको चाहिँ नि रिभ्यू पछि हाम्रो च्यानल चाहिँ फाइनली मोनेटाइजेसन भइसक्यो साथीहरू। अब अल अफ माई एक्जिस्टिङ भिडियोज मोनिटाइज अल भनेर हामी यहाँ सेलेक्ट गर्छौँ साथीहरू। यो गरिसकेपछि सबै मोनेटाइजेसन हुन्छ। हामीले गएर 1 by 1 मोनेटाइजेसन टर्न अन गरिराख्नु पर्दैन। अब वाच पेज एड्सको हामी भइसक्यो, वाच पेज एड्स एक्टिभ भइसक्यो। अब हामी सर्च फिड एड्समा जान्छौँ। अब यसलाई पनि टर्न अन गर्छौँ है साथीहरू। तपाईँहरूको सामु लाइभ प्रुफ टर्न अन गरिरहेका छौँ साथीहरू। पेड तरिकाले मोनेटाइजेसन गरेको, यो कुनै पनि अर्ग्यानिक होइन, केही पनि होइन है साथीहरू। अर्ग्यानिक पेड भनेको एउटै हो। पेड भनेको कुनै चार्ज तिरेर गर्ने मोनेटाइजेसन प्रोसेस हो। अर्ग्यानिक भनेको आफैले विथआउट पेमेन्ट, कसैले पनि पैसा नदिइकन आफैले सङ्घर्ष गरेर 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष 25 वर्ष जे जति समय लाग्यो भने आफूले मोनेटाइजेसन गर्ने हो, त्यसलाई चाहिँ अर्ग्यानिक भनिन्छ है साथीहरू। तपाईँको 1 वर्ष 1 महिना 2 महिना 3 महिना 6 महिना 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्षको समयलाई तपाईँले चाहिँ खेर नफाल्नु साथीहरू। अर्ग्यानिक तरिकाले ग्रो गर्छु म, अर्ग्यानिक तरिकाले म मोनेटाइजेसन गर्छु भनेर तपाईँले कहिले पनि नसोच्नु होला अहिलेको समयमा। किनकि अहिलेको समय भनेको कम्पिटिसनको जमाना हो साथीहरू। च्यानललाई तुरुन्त मोनेटाइजेसन गर्ने, 1000 सब्सक्राइबर 4000 घन्टा रिक्वायरमेन्ट पुरा गर्ने, फुलफिल गर्ने, मोनेटाइजेसन गर्ने, धमाधम पैसा कमाउने साथीहरू। 7 दिनभित्रमा मोनेटाइजेसन हुन्छ। धेरै लाग्यो 10-15 दिन। यदि कुनै पनि समस्या छैन च्यानलमा भने तपाईँको 7 दिनभित्रमा कन्फर्म मोनेटाइजेसन हुन्छ साथीहरू। ग्यारेन्टेडका साथ हामीले दिन्छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले इम्पोर्टेन्ट नोटिफिकेसन पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट नोटिफिकेसन, वेलकम टु युट्युब पार्टनर, कङ्ग्रेचुलेसन यु हेभ बिन एक्सेप्टेड इन्टु द युट्युब पार्टनर प्रोग्राम, यु क्यान नाउ मोनेटाइज योर कन्टेन्ट है देखाइरहेछ। अब यहाँ देख्न सक्नुहुन्छ 5 जुलाई 2023 20:37 भनेको यो लगभग 8:37 चाहिँ नि यो च्यानल चाहिँ नि मोनेटाइजेसन भइसकेको साथीहरू। अब हामी यहाँ देख्न सक्छौँ। अब यहाँ हामीले टर्न अन गरिसकेका छौँ साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ इस्टिमेट रिभ्यू चाहिँ अगाडि पपअप भइसकेको छ। डलरको साइन पनि यहाँ पपअप भइसकेको छ, अगाडि आइसकेको छ साथीहरू। तपाईँहरूले
वाच टाइम लाइफ टाइम ग्यारेन्टेड हो अब अथवा के हो भन्न केही इस्यु छ भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ। वाच टाइम कहिले पनि लाइफ टाइम ग्यारेन्टेड हुँदैन साथीहरू। यदि तपाईँको च्यानल मोनेटाइजेसन गर्न चाहनुहुन्छ भने हामीले तल सम्झाउन सक्नुहुनेछ। हामीले चाहिँ मोनेटाइजेसन तपाईँको वाच टाइम पुरा गरेर मोनेटाइजेसन ग्यारेन्टेडका साथ गरिदिन साथीहरू। तपाईँको मोनेटाइजेसन नभएसम्म हामीले त्यसैकै छोड्दैनौँ साथीहरू। हेर्नुहोस्, हामीले 100% ग्यारेन्टेडका साथ काम गरिदिनेछौँ साथीहरू। यति चाहिँ ढुक्क हुनुहोस्। तपाईँ कुनै पनि रिल्स कन्टेन्ट आए पनि हामीले फेरि पनि तपाईँको समस्याको समाधान हामीले गरिदिनेछौँ साथीहरू। एकचोटि अब केही समस्या आयो भने हामीले तपाईँको जिम्मा लाउँदैनौँ साथीहरू। तपाईँको पैसा एकदमै सेफ हुन्छ डिजिटल युट्युब नेपालमा यदि काम गर्नुभयो भने। तपाईँले सोध्न सक्नुहुन्छ हाम्रो कस्टमरलाई, सोध्न सक्नुहुन्छ। तपाईँ अफिस आएर भिजिट गर्न सक्नुहुन्छ। यहाँ मोनेटाइजेसनको अप्सन आइसकेको छ, सबै टर्न अन भइसकेको छ साथीहरू। अब हामी यहाँ लाइभमा पनि देख्न सक्छौँ साथीहरू। लाइभमा पनि हाम्रो मोनेटाइजेसन अन भइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ लाइभ भिडियोहरू, यो लाइभमा मोनेटाइजेसन, यो स्ट्रिमिङ देख्न सक्नुहुन्छ। मोनेटाइजेसन पनि सबै अन भइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ। अब अन सेन्टरमा चाहिँ अन सेक्सनमा चाहिँ यहाँ मोनेटाइजेसन भएर पुरा एक्टिभ भइसकेको छ साथीहरू। तपाईँहरू पनि यसरी नै युट्युब च्यानल मोनेटाइजेसन गर्न चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ साथीहरू। डिजिटल युट्युब नेपाल सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला साथीहरू। यो भिडियोलाई सबको सेयर गरिदिनु होला साथीहरू। हाम्रो अफिस गङ्गाबु काठमाडौँमा रहेको छ साथीहरू। तल दिएको व्हाट्सएप नम्बरमा कल अथवा मेसेज गर्नु होला साथीहरू। व्हाट्सएपमा कल गरेर अफिस पनि भिजिट गर्न सक्नुहुन्छ यदि अनलाइनमा ट्रस्ट लागेन भने। यति भन्दै आजको यो भिडियोलाई यहीँ टुङ्गिन चाहन्छु। नमस्ते, बाई बाई।